पाँच क्षेत्र दस किलोमिटर दौड प्रतियोगिता भनेर हामीले यसलाई नामाङ्कन पनि गरेका छौँ र यसलाई प्रत्येक वर्ष हामीले प्रत्येक वर्ष आयोजना गर्ने हामीले एउटा उद्घोष पनि गरेका छौँ र यसलाई प्रत्येक वर्ष दौडमा नेपालकै एउटा चाहिँ म्याराथन त नभनौँ दस किलोमिटर दौडको क्षेत्रमा बराह क्षेत्र दौड बराह क्षेत्र रन भनेर चाहिँ एउटा नाम नेपालभरि फैलिन सकोस् र साँच्चैकै हामीले उत्कृष्ट रूपले आयोजना गर्न सक्ने चाहिँ एउटा वचन यहाँहरूमा पनि दिलाउन चाहन्छौँ। र हाम्रो दौड सुरु हुने स्थान भनेको चाहिँ हाम्रो अगाडि सोमबारे चोकबाट दौड सुरु हुनेछ। हामी सोमबारे चोकबाट उत्तरतर्फ हामी बिचपानी हुँदै नडातर्फ तपाईँ पूर्वी नडा मोडिनेछौँ। नडा चोकबाट फेरि हामी बाङ्गे हुँदै नडा चोकबाट चाहिँ तल बाङ्गेतिर झर्नेछौँ। बाङ्गेबाट पुनः हामी बाङ्गे हुँदै महेन्द्र गेट पुग्नेछौँ। महेन्द्र गेटबाट फेरि पुनः हामी उत्तरतर्फ सोमबारे चोकमै आएर हाम्रो दौडको चाहिँ अन्त्य हुनेछ। र हामीले यो विशेष गरी हामी यसो भन्दै गर्दा विशेष हामीलाई चाहिँ सहयोग पुर्याउनु हुने नगर खेलकुद विकास समितिले हामीलाई चाहिँ विशेष सहयोग पुर्याएको छ। विभिन्न सहभागी विभिन्न चाहिँ महानुभावहरू दाताहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। वडाले पनि हामीलाई सहयोग गरेको छ। र म के भन्न चाहन्छु भने हामी आगामी दिनमा उद्यमी क्लबले उद्यमसँग मात्र होइन, हाम्रो खास उद्देश्य जतिखेर उद्यमी क्लब स्थापना हुँदै थियो त्यो बेला हामी चाहिँ उद्यमसँग मात्रै जोड्ने, युवाहरूलाई चाहिँ उद्यमको रूपमा उद्यमिक रूपमा विकास गर्ने र केही न केही उद्यमसँग चाहिँ जोडौँ भन्ने हाम्रो चाहना थियो। तर त्यति मात्र होइन रहेछ, खेलकुद पनि यो समाजको एउटा महत्त्वपूर्ण अङ्ग रहेछ। तसर्थ हामीले खेलकुदमा पनि पछाडि परेको यो एउटा चाहिँ दौड छ, जुन यो दौडलाई हामीले चाहिँ जोड्ने अभ्यास गरेका छौँ, प्रयत्न गरेको छौँ। आशा छ तपाईँहरूले चाहिँ यो कुरालाई अझ धेरै मिडिया चाहिँ प्रचार गर्नुहुनेछ, यो कुरालाई चाहिँ राष्ट्रव्यापी रूपमा यहाँहरूले चाहिँ लानुहुनेछ र हामीलाई यो कार्यक्रम जुन उद्यमी क्लबद्वारा आयोजित पर्सि चाहिँ हामी चैत 3 गते जुन हामी चाहिँ बिहान 7 बजी दौड गर्दैछौँ, नगर प्रमुखको चाहिँ प्रमुख आतिथ्यमा हामी चाहिँ दौड आयोजना गर्दैछौँ। त्यस्तै हाम्रो चाहिँ उपप्रमुखहरू हुनुहुन्छ, नगर खेलकुद विकास समितिका सम्पूर्ण पदाधिकारीको उपस्थिति हुनेछ, हाम्रा 11 वडा वार्डका चाहिँ वडाध्यक्षहरूको प्रतिनिधित्व हुनेछ, त्यसै गरी तपाईँको सबै राजनीतिक दलका चाहिँ विचारकहरूको चाहिँ राजनीतिक दलका व्यक्तित्वहरूको चाहिँ उपस्थिति हुनेछ, समाजका भद्र भलाद्मीहरूको चाहिँ उपस्थिति हुनेछ, सँगसँगै जिउबा जियोस्। र हामीले विधामा पनि यसपालि हामीले कम्तीमा पनि केही साथीभाइहरूबाट चाहिँ सल्लाह सुझाव के आयो भने महिला पनि छुट्टै गर्दा हुन्थ्यो कि, साना बच्चाहरूको पनि छुट्टै गर्दा हुन्थ्यो कि भन्ने कुरा आएको थियो। तर हामी पहिलोचोटि हामी अभ्यास गर्दैछौँ, हामी पहिलोचोटि आयोजना गर्दैछौँ कि हामीसँग त्यति ठुलो फन्ड पनि छैन, त्यति धेरै कार्यक्रम आयोजना गर्नको लागि त्यति ठुलो चाहिँ हामीसँग रकम पनि छैन। पहिलोचोटि गरेर हेरौँ फिडब्याक के कस्तो आउँछ। हामीले पुरस्कारको राशि पनि मलाई लाग्छ साँच्ची नै नेपालभरिबाट फन्डहरू आइरहँदाखेरि धेरै साथीहरूले गुनासो गर्नुभएको छ कि किन तपाईँहरूले चाहिँ हामीलाई दिनु भएन एकचोटि अवसर भन्नुभएको छ। हामीले यो पहिलोचोटि बराह क्षेत्र नगर स्तरीय मात्रै भनेर घोषणा गरेका छौँ, कम्तीमा पनि बराह क्षेत्र नगरभित्र भएका हाम्रा दौडमा इच्छा राख्ने चाहिँ हाम्रा जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू बिच आफू चाहिँ कम्पिटिसनको भावनाले उहाँहरू बिच एक आपसमा प्रतिस्पर्धा गरौँ र राष्ट्र स्तरमा उहाँले भोलि पर्सि चाहिँ एक किसिमको चाहिँ खेलाडी दौडको खेलाडी चाहिँ उत्पन्न होस् भन्ने हिसाबले हामीले यसपालि नगर स्तरीयमा चाहिँ जोडबल गरेका छौँ। हुनसक्छ आगामी दिनमा यहाँहरूको सबैको साथ सहयोग भयो भने यसलाई राष्ट्रव्यापी स्तरमा हामीले लाने भनेका छौँ। तर यसपालि हाम्रो विशुद्ध नगर स्तरीय प्रथम नगर स्तरीय चाहिँ खुला दौड 10 किलोमिटर दौड रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदैछु। त्यसै गरी हामी पुरस्कार राशिको कुरा गर्ने हो भने खुला त प्रथम पुरस्कार रहेको छ रु 21,000 ट्रफी र मेडल पनि रहेको छ। त्यसै गरी द्वितीय पुरस्कार रु 16,000 नगद र मेडल र ट्रफी रहेको छछ। त्यसै गरी तृतीय पुरस्कार रु 11,000 ट्रफी र मेडल रहेको छ। र सान्त्वन पुरस्कार 4-10 हामीले जनै 2-2,000 गर्दै ट्रफी मेडल र प्रमाणपत्र पनि प्रदान गरिने बेहोरा यहाँहरू सबलाई उपस्थित आदरणीय पत्रकार बन्धुहरूलाई म जानकारी गराउन चाहन्छु। र महिलातर्फ हामीले मैले अघि नै उद्घोष गरेँ, महिलातर्फ पनि केही राख्दा हुन्थ्यो कि भनेको थियौँ, अहिलेसम्म हामीले उद्घोष बाहिर हामीले चाहिँ प्रचार गरेका छैनौँ। तर कोही महिलाहरू धेरै अहिलेसम्म चाहिँ सहभागी लगभग 150 जनाभन्दा बढी सहभागीहरू आइसक्नु भएको छ, त्यसमा 25 भन्दा बढी प्लसै महिला सहभागीहरू पनि हुनुहुन्छ। आशा छ हामीले अहिले केही उद्घोष नगरे पनि त्यही दिन चाहिँ पर्सि कार्यक्रमको दिन आयोजना स्थलको दिन नै हामीले चाहिँ केही हौसला महिलालाई पनि केही हौसला प्रदान गर्ने केही हौसला बढाउने केही कुरा आयोजकको तर्फबाट पनि पक्की पनि गर्ने म यहाँहरूमा विश्वास व्यक्त गर्न चाहन्छु। र
प्रमाणपत्र हामीले सम्पूर्ण सहभागीहरूलाई 150 जनाभन्दा बढी सहभागीहरूलाई हामी सबैजनालाई उहाँहरूले चाहिँ एउटा ऐतिहासिक रूपमा जुन हाम्रो प्रथम बराह क्षेत्र 2-10 किलोमिटरमा चाहिँ सहभागी हुनुहुनेछ उहाँहरू सबैलाई हामी जनै प्रमाणपत्र पनि प्रदान गर्नेछौँ र यसको हामी जो उहाँहरू चाहिँ सहभागिताको लागि आउनुभएको छ उहाँहरूबाट हामीले चाहिँ इन्ट्री फी भनेर 250 रुपियाँ मात्र लिएका छौँ सँगसँगै हामीले उहाँहरूलाई जो जो सहभागी हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा सुन्दर टी सर्ट अहिले हामी टी सर्ट पनि यहाँ सार्वजनिक गर्नेछौँ टी सर्ट पनि यहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ सहभागीहरूलाई भलन्टियर हामीसँग 50 जनाभन्दा बढी भलन्टियर साथीहरू हुनुहुन्छ जसले चाहिँ विभिन्न तपाईँको चाहिँ ठाउँमा त्यो चाहिँ बाटोमा जुन हाम्रो चाहिँ दौडानको चाहिँ 10 किलोमिटरको चाहिँ दौड छ त्यसमा चाहिँ भलन्टियरिङ गरेर चाहिँ उहाँले सहायता गर्नुहुनेछ हामीलाई जिएसिसले चाहिँ एम्बुलेन्स चाहिँ उपलब्ध गराएको छ जनहित क्लबले चाहिँ एम्बुलेन्स उपलब्ध गराएको छ वाणिज्य चाहिँ उद्योग वाणिज्य सङ्घले पनि एम्बुलेन्स उपलब्ध गराउने चाहिँ उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको छ इलाका परिकारको टिमबाट हामीलाई त्यस्तै चाहिँ वचनबद्ध केही सुरक्षाको मामलामा केही कुराहरू सहयोग गर्ने चाहिँ वचन व्यक्त गर्नुभएको छ र मैले फेरि पनि यहाँहरू सम्पूर्ण चाहिँ आदरणीय पत्रकार बन्धुहरू विभिन्न चाहिँ संस्थाहरूबाट आउनुभएको छ प्रतिनिधित्व गर्दै म फेरि पनि यहाँहरूलाई चाहिँ आइदिनु भयो र कार्यक्रम प्रथम बराह क्षेत्र 10 किलोमिटर दौड उद्यमी क्लबद्वारा आयोजित जुन कार्यक्रम छ यसको चाहिँ प्रेसमिटमा यहाँ आइदिनु भयो म क्लबको तर्फबाट र क्लबको अध्यक्षको तर्फबाट यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।